नमस्ते, म आनन्द गौतम। आज नेपाल पत्रकार महासङ्घको 67औं स्थापना दिवस 2078 चैत 16 गते पत्रकार महासङ्घको 67औं स्थापना दिवसको अवसरमा हाम्रा सम्पूर्ण श्रोताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। स्थापना दिवसको अवसरमा तापजुङ जिल्लाका केही राजनीतिक दल, सङ्घ संस्थाका प्रतिनिधि, जनप्रतिनिधि, तापजुङका प्रमुख जिल्ला अधिकारी र जिल्ला न्यायाधीशलाई निमन्त्रणा गरी तापजुङको पत्रकारितामा तपाईँको दृष्टिकोण विषयमा उहाँहरूको धारणा अभिव्यक्तिका लागि अनुरोध गरेका थियौँ। स्थापना दिवसको अवसरमा प्रस्तुत तिनै अवधारणाहरूलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला नेपाल पत्रकार महासङ्घ तापजुङका सदस्य शान्तिराम नेपालको यो गजलबाट आजको कार्यक्रमको सुरुवात गरौँ। समाचार तिमी लेख्दै गर, म तिमीलाई पत्रकार बनाउन सक्छु। समाचार तिमी लेख्दै गर, म तिमीलाई पत्रकार बनाउन सक्छु। तिमी बन्दैन भन्छौ, म समाचारको दरबार बनाउन सक्छु। तिमी बन्दैन भन्छौ, म समाचारको दरबार बनाउन सक्छु। अन्याय खोतल्छु, न्याय खोज्छु, मेरो धर्म हो। अन्याय खोतल्छु, न्याय खोज्छु, मेरो धर्म हो। धर्म नछोड्ने हो भने फेरि अर्कै सरकार बनाउन सक्छु। तिमी बन्दैन भन्छौ, म समाचारको दरबार बनाउन सक्छु। धर्म त छाड्नुहुन्न महोदय, धर्म त छाड्नुहुन्न महोदय, धर्म छाड्ने हो भने, धर्म त छाड्नुहुन्न महोदय, धर्म छाड्ने हो भने पुच्छारलाई शिर र शिरलाई पुच्छार बनाउन सक्छु। तिमी बन्दैन भन्छौ, म समाचारको दरबार बनाउन सक्छु। यहाँ भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ। यहाँ भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ। बङ्ग्याएर नसुन समाचार, बङ्ग्याएर नसुन समाचार, म संसार बनाउन सक्छु। तिमी बन्दैन भन्छौ, म समाचारको दरबार बनाउन सक्छु। तिमी गोला बारुद बम बोकेर ढुक्क नबन, तिमी गोला बारुद बम बोकेर ढुक्क नबन। तिमी बुझ्दैनौ महोदय, तिमी बुझ्दैनौ महोदय, म कलमको हतियार बनाउन सक्छु। तिमी बन्दैन भन्छौ, म समाचारको दरबार बनाउन सक्छु। हस्त धन्यवाद। पत्रकार महासङ्घका सदस्य शान्तिराम नेपालको यो प्रस्तुतिपछि अब भने तापजुङको पत्रकारितामा तपाईँको दृष्टिकोण विषयमा अतिथिहरूको विचार। सबैभन्दा पहिला पश्चिम नेपालको दार्चुला घर भई 12 वर्षदेखि तापजुङलाई कर्मथलो बनाउनुभएका ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्र रिड नेपालका प्रबन्धक राजेन्द्र पन्तले धन्यवादबाटै सुरु गरे। धन्यवाद मात्रै किन भन्नु, विशेष धन्यवाद नै दिउँ, किन कन्जुसाइ गर्नु। अब सोच्नु होला किन विशेष धन्यवाद। पत्रकारिताको क्षेत्रमा आफ्नो विचार नभइकन अरूको विचार राख्ने जुन मौका प्रदान गर्नुभएको छ, यो मानेमा म पत्रकार महासङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकारिता र पत्रकार आफैमा एउटा मिठो शब्द हो तपाईँहरूको लागि, तर त्यो मिठो शब्दलाई आम मानिसमा पुर्याइदिने काम गर्नुभएको छ। यो अर्थमा त्यो पत्रकारिता एउटा महत्त्वपूर्ण विषय भएको छ आम मानिसको लागि। सन् 1609 विश्वमै सर्वप्रथम जर्मन नागरिक जोन क्यारोलसले सबैभन्दा पहिले पत्रकाको चाहिँ सुरुवात गर्नुभयो। त्यहाँदेखि लिएर नेपालको इतिहास हेर्ने क्रममा नेपालको इतिहासलाई हेर्ने हो भने पहिलो दैनिकी पत्रिका आवाजदेखि लिएर अहिलेसम्म हजारौँ लाखौँ पत्रिकाहरू प्रकाशन भए होला। हजारौँ लाखौँ पत्रकारहरूको योगदान रहेको होला, जन्म भएको होला, कोही देहावसान पनि भएको होला। त्यो आफ्नो ठाउँमा रह्यो र हरेक कालखण्डहरूमा यहाँहरूले गर्नुभएको जुन योगदान छ त्यो विशिष्ट नै रह्यो र भोलिका दिनमा पनि विशिष्ट नै रहनेछ। आज आम मानिस बिहान उठ्ने बित्तिकै कसैले रेडियोको स्विच अन गरेको हुन्छ त कसैको आँखा प्रिन्टेड न्युजमा अथवा खबर पत्रिकाहरूमा आँखा दगुराइरहेको देख्न सकिन्छ। र अहिले त रोडमा ठिङ्ग उभिएर पनि मोबाइलमा आजको न्युज के छ भनेर अपडेट गर्नेको लर्को नै लागेको पनि पाइन्छ। हामीले न्युजका माध्यम भनेको कि रेडियो नै हुन् कि पत्रकारी नै हुन्,
पत्र पत्रिका नै हुन् कि अनलाइन मिडिया नै हुन्। एउटा यो अर्थमा कि तपाईहरुको योगदान यो अर्थमा महत्त्वपूर्ण लाग्छ कि एउटा अहिले सुरुङखिममा बसेको मान्छे बिहानै रेडियो आफ्नो कानमा लाउँछ र उसले आज ताप्लेजुङ र बिर्तामोडमा अलैँचीको भाव कति छ भन्ने उसको चाहिँ जिज्ञासा रहन्छ र त्यसको लागि उसले रेडियो सुन्छ। पापुङ र ओलाङचुङ गोलामा बसेको मान्छेले रेडियो सुन्न नपाए पनि फोनको माध्यमबाट भए पनि फोक्तालुङको गाउँपालिकामा के गर्दैछ, सरोज एबेङले के गर्दै हुनुहुन्छ, फुङलिङ नगरपालिकामा छत्रपति प्याकुरेले के गर्दै हुन्छ फोनबाट पनि उसले जान्ने कोसिस गरेको हुन्छ। कालीखोलाको मान्छे आज टिभीबाट न्युज च्यानलहरू तलमाथि गर्दै गर्दै काठमाडौँदेखि लिएर अन्तर्राष्ट्रिय स्तरका समाचारहरू जान्नको लागि अभिप्रेरित भएको हुन्छ। ती सम्पूर्ण स्रोतहरू कहाँबाट आउँछन्? तपाईहरुबाट आउँछन् र हामीले पनि त्यो स्रोतहरू र सूचनाहरू दिने गर्छौँ। अब प्रश्न आउँछ त्यो सूचनालाई सम्प्रेषण कसरी गर्ने त? यहाँनिर यहाँहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। त्यसलाई एउटा फुलबारीमा बसेको मान्छेले उसको गाउँलेले, आफन्तले, उसको काकाले, दाजुले, भाइले भनेको कुरा विश्वास गरिरहेको छैन। उसले ढिट गरेको छ कि फलानु पत्रकारले यो भनेको कारणले यो नै सही हो भनेर ढिट गर्दैछ। उसले किन ढिट गर्यो? तपाईहरुमाथि विश्वास गरेर, तपाईहरुमाथि उसको पूर्ण समर्थन छ र त्यो विश्वासले उसले आफ्नो आफन्तको कुरा पत्याइरहेको छैनन्। अब उसले नपत्याएको कुरा तपाईले उसको भावनाको ख्याल गर्ने नगर्ने यो तपाईको हातको कुरा रह्यो। राष्ट्रले तपाईले चौथो अङ्गको रूपमा, पत्रकारलाई चौथो अङ्गको रूपमा हेरेको छ। म त अझै थप्न चाहन्छु, आम मानिसको चौथो अङ्गको रूपमा विकास हुँदै जानु पर्यो भन्ने मान्यता राख्छु। म अहिले पनि सम्झिन्छु, आजभन्दा झन्डै 7 वर्ष अगाडिको कुरा होला। हालको फोक्तालुङ गाउँपालिकाको लेलेपको एउटा स्थानबाट एउटा मान्छे हतारिँदै एकदमै दुखित मन लिएर पत्रकारको छेउ आएर आफ्नो समस्याको बेली विस्तार लगाउँछ। तपाईँ त्यो पत्रकार अहिले यहीँ उपस्थित हुनुहुन्छ र तपाईँले उहाँलाई ढाडस दिनुहुन्छ र उसको समस्याको समाधान गरेर ऊ ढुक्क भएर घर फर्किन्छ। त्यसै सन्दर्भसँग जोडिएको एउटा बालक जसले आर्थिक अभावले गर्दाखेरि पढ्न पाएको हुँदैन, त्यो बालक आज काठमाडौँको सुविधा सम्पन्न विद्यालयमा पढ्ने अवसर पाएको छ तपाईहरुको कारणले। खेवाङमा कुपोषणले ग्रसित बालबालिकाहरूको आवाज तपाईले बनिदिनु भयो र सायद मलाई आशा छ ती बालबालिकाहरू आज त्यो समस्याबाट मुक्त भएका होलान्। पापुङमा हिउँ पहिरोमा फसेका मान्छेहरूको उद्धार तपाईहरुको आवाज, आम मानिसको आवाज बनिदिनाले उद्धार हुन सक्यो। त्यति मात्रै होइन, एम्फुदिनको ओढारमा बस्ने मान्छेले साक्षरता भयो र साक्षर भइसकेपछि उसले वर्षौंदेखि आफ्नो परिवारलाई नभेटेको अवस्थामा वर्षौंपछि उसले आफ्नो परिवारलाई भेट्न पायो। यो सब कारणले भयो। किन? किनकि तपाईको योगदान मेरो दृष्टिकोण भन्दा पनि यो दृष्टिकोणले तपाईले अगाडि जानुभयो भने मेरो दृष्टिकोण त्यही नै रहनेछ र त्यो चाहिँ गर्नको लागि तपाईले गरिराख्नु भएको छ र यदि गरिएको छैन भने त्यतातिर ध्यान दिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब समग्र रूपले हेर्ने हो भने मानौ कुनै परिवारमा केही समस्या पर्यो अथवा केही दुःख भयो अथवा डर त्रास भयो अथवा अन्यायमा पर्यो, उसको जाने ठाउँ भनेको कि त प्रशासन हो कि सुरक्षा निकायहरू हुन्, जसको पनि। र अधिकांश ठाउँमा प्रशासन र सुरक्षा निकायबाट उसले न्याय पनि पाएको हुन्छ, त्यो मान्यता पनि राख्छौँ हामीले, न्याय पाएको पनि छ। र अब यदि त्यो त्यहाँबाट कहिले कदन कदाचित न्याय पाएको अवस्था रहेन भने उसको अर्को अवस्था हो उसले न्यायालयको ढोका ढकढकाउने गर्छ र त्यहाँबाट पनि अधिकांश अवस्थामा न्याय नै पाएको हुन्छ। हामीले सम्मान गर्नुपर्छ त्यो निकायहरूमाथि। तर कहिलेकाहीँ मान्छे असन्तुष्ट हुन सक्छ त्यो अवस्थाबाट पनि। अब त्यो अवस्थामा यदि असन्तुष्ट मान्छे भयो भने त्यसको अन्तिम विकल्प तपाईहरु। उसले खोज्छ अब यो मेरो विषय आम विषय हुनु पर्यो, आम जनताको विषय हुनु पर्यो भन्यो
र तपाईँमाथि त्यतिको विश्वास गरेको छ। त्यो विश्वासमाथि विश्वास गर्ने नगर्ने यहाँहरूको जिम्मामा। अब मेरो समय पनि सकिन थालेको छ, 7-8 मिनट भन्नुभएको थियो। अब सुझाव भन्नुभएको छ। मेरो यो पत्रकारिता विषयमा खासै विद्यार्थी कालदेखि मित्रता रहेन त्यति, यसको अर्थ दुश्मनी पनि रहेन है। मित्रता नरहनुको मैले चाहिँ अध्ययन गरेन भन्न खोजेको हो। तथापि मेरो अनुभवले के भन्छ कि यदि तपाईँ माछाको आत्मकथा लेख्दै हुनुहुन्छ भने तपाईँ बकुल्लो बनेर आत्मकथा नलेखिदिनुहोस्। तपाईँ पानीमा डुबुल्की लाउनुहोस् र डुबुल्की लाएर माछा कसरी बस्छ, के खान्छ, कति बेला सुत्छ, कति बेला उठ्छ र कहाँ जान्छ, उसको समस्या के हुन्, केलाई दिनुभयो भने तपाईँको आत्मकथाले सार्थक रूप पाउनेछ र तपाईँको आवाजले सार्थक रूप पाउनेछ र जुन जनमानसको बोली हुनेछ भन्ने म अनुरोध र अपेक्षा पनि गर्न चाहन्छु। यदि यसो गर्नुभयो भने त्यो दृष्टिकोण आम जनताको दृष्टिकोण हुनेछ भन्ने म आशा गर्दै मलाई बोल्ने अवसर दिनुभएकोमा, मेरा विचार राख्ने अवसर दिनुभएकोमा यहाँलाई मुरी धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते। उहाँ हुनुहुन्थ्यो रिड नेपालका राजेन्द्र पन्त। अब भने उद्योग वाणिज्य सङ्घ ताप्लेजुङका महासचिव कमल लिम्बू। यहाँहरूले गर्नुभएका अमूल्य कुराहरू, कामहरू, कति कुराहरू सराहनीय छ, कति कुराहरू गर्न बाँकी नै होला। ताप्लेजुङमा मूलत मैले देखेका कुराहरू, हामी निजी व्यवसायी, हामी निजी क्षेत्रको अपेक्षाहरू पनि रहन्छ। यसमा ताप्लेजुङमा देखिएका कुराहरू सञ्चारकर्मीप्रतिको निजी क्षेत्रले हामीले के अपेक्षा गर्ने भन्ने कुराहरू पनि आउन सक्छ। यो कुरामा पत्रकार आफैमा परिभाषित छ, पत्रकार आफैमा गौरवान्वित छ, पत्रकार आफ्नो काम कर्तव्य र निष्ठाप्रति आफैमा जिम्मेवार छ। यस कुरालाई मूल्याङ्कन गर्दै सबै घटनाहरूप्रति घटनामुखी पत्रकारितालाई खोजमूलक तथा अनुसन्धानमूलक पत्रकारिताको विकास गर्नुपर्ने कुराहरू मैले देख्दछु। यस अन्तर्गत भएका विभिन्न घटनाहरूलाई सत्य तथ्यको रूपमा बाहिर प्रस्फुटित गर्नु यहाँहरूको जिम्मेवारी रहन्छ, पत्रकारको जिम्मेवारीता रहन्छ। यसको साथै जिल्लाको आर्थिक गतिविधिहरूलाई पनि निहालेर आर्थिक गतिविधिहरूलाई बाहिर प्रस्फुटन गर्नु पत्रकारिताको आवश्यकता छ। ताप्लेजुङमा जिल्लाको आर्थिक गतिविधिलाई निहाल्ने हो भने धेरै लामो समयदेखि कोभिडको कारणले व्यवसायहरूलाई असर परिराखेको छ। यो कुराहरू पनि केही सूचीकृत गर्नको लागि पनि आवश्यक छ। आर्थिक कुराहरू समृद्ध भएन भने मुलुक चलाउनलाई निकै गाह्रो हुन्छ। यसको लागि पनि नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा ताप्लेजुङले ध्यान आकर्षण गर्न जरुरत देख्दछु। यसको साथै आर्थिक, सामाजिक र सांस्कृतिक विषयवस्तुहरूलाई उठान गर्न एकदमै जरुरत देख्दछु। जसको मतलब तपाईँको पर्यटनको लागि ताप्लेजुङ एकदमै ठुलो सम्भावना बोकेको क्षेत्र हो। यस क्षेत्रलाई एउटै मात्रै माध्यम छ कि जहाँ पत्रकारले उजागर गरिदिएन भने यो क्षेत्र एकदम शून्यान्तरमा रूपान्तरण हुनेछ। यसको लागि पनि यहाँहरूको भूमिका अमूल्य रहनेछ। पश्चिमको कर्णालीको चिसापानीका पुलमा के छ र, त्योभन्दा त कैयौँ गुणा चाहिँ ताप्लेजुङका सुन्दर ठाउँहरू, ताप्लेजुङका सांस्कृतिक, धार्मिक तथा सांस्कृतिक क्षेत्रहरू छन्। कैलालीका टिकापुर लगायतका ठाउँहरूमा के छ र, ताप्लेजुङका तपाईँका हाम्रो मैमा खोला गाउँपालिका, फोक्ताङडोङ गाउँपालिकामा रहेका यी सबै हाम्रा चाहिँ सम्पत्तिहरू। यो कुराहरूलाई उजागर गर्न जरुरत देख्दछु। आर्थिक पाटालाई समृद्ध बनाउनको लागि पर्यटन क्षेत्रलाई सम्बोधन गर्नु जरुरत देख्दछु। यसमा पनि हिजो मात्रै पनि इलामले केचना कञ्चनजङ्घा को अवधारणालाई अवलम्बन गरेर अगाडि बढाएको छ।
यसरी नै यो कुराहरूलाई उजागर गर्नुपर्ने अवस्था देखिन्छ। यसै क्रममा मैले थोरै जोड्न चाहेँ, पाल्पामा अस्तिको दिन मात्रै पाल्पामा ढाकाको राजधानी भनेर पाल्पा जिल्लालाई नेपालमा चिनाइयो। यसरी नै ताप्लेजुङमा वार्षिक 2 अर्बभन्दा बढी आय आर्जन हुने र प्रत्यक्ष रोजगारी पाउने ताप्लेजुङमा अलैँचीका कुराहरू, सम्भावनाहरू, अलैँचीका सम्भावना विषयमा यो कुनै पनि गोष्ठी कार्यक्रमहरू भए तापनि यसलाई व्यापक रूपमा अन्तर्राष्ट्रिय स्तरमा उजागर गर्न सकिएको छैन। यो कुराहरू पनि यसै उसबाट चाहिँ अगाडि जाओस्, यहाँप्रति मेरो यो पनि अनुरोध छ। ताप्लेजुङलाई अलैँचीको हब बनाउनु जरुरत छ, अलैँचीको राजधानी तोकिनु जरुरत छ। यो प्रति पत्रकार महोदयहरूले कुरा उठाइदिन एकदमै आवश्यक ठान्दछु। ताप्लेजुङको मुख्य आय स्रोतको रूपमा अलैँची, नगदे बालीको रूपमा अलैँचीलाई लिइन्छ। यो प्रति पनि तपाईँहरूले अगाडि बढाइदिनु हुनेछ भन्ने कुरा पनि मेरो कुरा रहेको छ। यसभन्दा पछाडि सन्देशमूलक प्रसारणहरू प्राथमिकतामा नभएको कारणले पनि ताप्लेजुङमा केही समस्याहरू आइराखेका छन्। सन्देशमूलक समाचारहरू का साथै सन्देशमूलक प्रसारणहरू प्राथमिकतामा राखिदिनु भयो भने राम्रो हुन्छ कि जस्तो मलाई लागेको छ। अहिले एकदमै धेरै युट्युब, तपाईँको इन्टरनेटको जमाना, युट्युबमा या त इन्टरनेटको पहुँचमा एकदमै धेरै फेक न्युजहरू एकदमै धेरै अगाडि आएको छ। यो कुराहरूले गलत समाजमा गलत कुराहरूलाई बढी प्राथमिकता दिएको छ। भ्रामक समाचारहरू, यी समाचारहरूले कुन सत्य समाचार हो र कुन चाहिँ असत्य समाचार हो यो कुराहरू पनि छुट्याउनलाई बहुत अप्ठ्यारो छ। सर्वसाधारणलाई यो कुराहरू आफ्नो अधिकारहरूबाट कुण्ठित भएका छन्। यो कुराहरू पनि यहाँहरूले आत्मसात गरिदिनु हुनेछ। साथै ताप्लेजुङमा नेपाल पत्रकारले केही कुराहरू उठाउनु जरुरत छ। यहाँ ताप्लेजुङ भौगोलिक रूपमा पनि अत्यन्तै दूरदराज पूर्वको एकदमै विकट ठाउँ। यहाँ चलिराखेका व्यवसायीहरू विभिन्न राजनीतिका चपेटामा परेर, विभिन्न राजनीतिका कारणले आम हडताल, बन्द, यी सबै कुराहरूबाट चाहिँ एकदमै धेरै असर छ। कोभिडको यत्रो महामारीले 2 वर्षसम्म थलिएको व्यवसायलाई उठान गर्नको लागि एकदमै जटिल बनिया छ। सकिन्छ भने आजकै मितिबाटै यही हलबाटै सम्पूर्ण राजनीतिक दलहरूलाई राखेर ताप्लेजुङ बन्दमुक्त क्षेत्र घोषणा गरिदिनको लागि पनि पत्रकार महोदयहरूलाई उजागर गरिदिनको लागि नै अनुरोध गर्दछु। ताप्लेजुङमा तपाईँको साना कुराहरू पनि राजनीतिक इस्युहरू आयो भने बजार बन्द गर्ने, यातायात बन्द गर्ने, सबै कुराहरूलाई चाहिँ एकदमै चाहिँ बन्द गरेर जानुपर्छ भन्ने भावना अगाडि छ। योभन्दा विगतका कुराहरूलाई मात्रै अवलम्बन गर्ने हो भने बन्दकर्ता कोही पनि छैन, एउटा पर्चा पनि छैन, केही पनि छैन, बन्द अरे भन्ने कुराहरूको भरमा बजारहरू बन्द भएको छन्। यो कुराहरू पत्रकारहरूबाट चाहिँ उठान भएको छैन, यो कुराहरू सम्बोधन भएका छैनन्। यो कुराहरू यस्ता कुराहरूलाई व्यावसायिक रूपमा पनि उठान गरिदिन हुनको लागि पनि म अनुरोध गर्दछु। र यहाँहरूको 67औं स्थापना दिवस, नेपाल पत्रकार महासङ्घले गरेको 67औं स्थापना दिवसको अवसरमा यहाँहरूले मलाई पनि छोटो मन्तव्य राखिदिन अनुरोध गर्नुभयो, बोल्न दिनुभयो, समय दिनुभयो। यहाँको लागि, यो समयको लागि यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दै मेरा 2 शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद। ताप्लेजुङको पत्रकारितामा तपाईँको दृष्टिकोण। उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घ ताप्लेजुङका महासचिव कमल लिम्बू। अब नेकपा यसका सचिव मोहन नेउपाने। यहाँ हामीले आज खास गरी हामीले सबैले बुझ्दा अहिलेको जमाना हामी एकदमै धेरै आज बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म पनि हामी एक हिसाबले भन्यो भने पत्रकारिता र सञ्चार माध्यमै छौँ। मलाई लाग्छ र मेरो व्यक्तिगत रूपले भन्ने हो भने आज कोही मान्छे अलिक अब सचेत मान्छे भन्नुपर्छ, हामीले भन्दा सचेत मान्छेहरू पत्रकार र पत्रकारिता या सञ्चार माध्यमबाट 1 घन्टा पनि अलग बस्न सक्ने स्थिति छैन। त्यसो भएकाले आज त हेर्ने भने सामाजिक सञ्जालदेखि लिएर गएर अरू कुरालाई गर्ने भने एकदमै धेरै पत्रकारिताकै हिसाबले अगाडि बढिरहेको छ। अब ताप्लेजुङकै
पत्रकारिताको सन्दर्भमा तपाईँको दृष्टिकोण के हो भन्ने कुरामा जुन राख्नु भएको छ, मैले अलिकति विगतमा हेर्दा यहाँ बुझ्दा सुन्दाखेरि मैले यहाँ आजको यो कार्यक्रममा भन्दा त्यसलाई त्यति अनौठो हुन्छ भन्ने लाग्दैन, किनभने आज मैले त्यो पाएको छैन सुन्ने गरेका कुरा कहिले कहिले गलत पनि आउँछ। र हामीले कुनै बेला के सुन्थ्यौँ भन्दाखेरि होइन, पत्रकारहरू चाहिँ विशेष गरी अहिले हामीले के भन्दाखेरि जुन कुरा चाहिँ गलत कुराहरू पनि छ भने यसै केही भयो भने चाहिँ उहाँहरू न्युज आउँदैन, यो बाहिर लेखिँदैन भन्ने खालको कुरा आउँथ्यो। तर आज भन्ने भने त्यस्तो कुराको मान्छेको त्यो अपेक्षा आएको छैन। मैले जुन कुरा भन्दैछु आजभन्दा 10 वर्ष अगाडि 12 वर्ष भन्दा चाहिँ मान्छेले के भन्थे भने पत्रकारहरूलाई चाहिँ, र म भनौँ एकजना साथीले नै के भन्नु भने तपाईँहरू पत्रकारहरूले चाहिँ अर्काले गलत गरेको कुरा लेख्नुहुन्छ, तर तपाईँहरूले गलत गरेको कुरा चाहिँ कसले लेख्छ भनेर प्रश्न गर्नुभयो। भनेपछि यहाँनिर बिचमा त्यस्तो कुरा थियो र हामीले भनौँ कहिले कहिले पत्रकारिताको नाममा म पत्रकार हुँ भनेका हिसाबले एक हिसाबले चाहिँ अरूलाई धम्क्याउने या अरूलाई जे पनि गर्ने, र विशेष गरी मैले यो बिचमा कति उपयुक्त हुन्छ राख्न आजको अवसरमा यो राख्नुपर्छ भन्ने लागेको छ। यदि गलत भएछ भने त्यो शब्द फिर्ता लिन्छु, किन भन्दा कार्यालय प्रमुख अथवा कुनैलाई चाहिँ अलिअलि पत्रकारको चाहिँ कार्ड लिएर पनि पैसा उठाइथ्यो भन्ने पनि सुन्नमा आएको थियो। मैले सुनेको कुरा सत्य त हुन्छ भन्ने होइन, तर पनि त्यस्ता कमी कमजोरी आज छन् भन्दाखेरि आज चाहिँ पाएको छैन। मैले जे भन्दैछु विगतको कुरा गर्दैछु। त्यसो भएकाले त्यस्तो त आज छैन, तर त्यसो भएकाले गर्दा हामीले पत्रकारिता र पत्रकारको विषयमा आज जुन कुराको बहस गर्दैछौँ, हामीले ताप्लेजुङबाट मैले हेर्दा र पाउँदा यो जिल्लाबाट उत्पादन भएका यहीँबाट पत्रकारितामा लाग्नुभएका केही साथीहरू व्यावसायिक हिसाबले आज माथिल्लो स्तरमा पुग्नु भएको छ, राष्ट्रिय स्तरमा पुग्नु भएको छ, माथिल्लो तहमा पुग्नु भएको छ। यसले पनि के भन्दाखेरि ताप्लेजुङको पत्रकारिताले अझै राम्रो गर्दैछ भन्ने मैले आफूले पाएको छु। त्यसो भएर अझै धेरै मान्छेहरू पत्रकारितामा आबद्ध हुँदै हुनुहुन्छ, आकर्षण बढिया छ। यो किन बढिरहेको छ भन्दा यो एउटा पेसा, एउटा व्यवसाय जस्तो पनि आज बढिरहेको छ। किन बढिया छ भन्दा एक त यसैले आफैले पत्रकारिता भनेको धेरैभन्दा धेरै कुरा चाहिँ आफूले अध्ययन गर्नु पर्यो, र त्यो अध्ययन गरेको कुरालाई चाहिँ के भन्दाखेरि जनताका बिचमा अथवा सबैतिर लानु पर्यो। र अहिले हामीले भन्दाखेरि जुन बिचमा हामी भन्दैछौँ, हामी राजनीतिक दल भनौँ, कार्यालय भनौँ या अरू भनौँ, यसले के भन्दाखेरि कतिपय कुरा चाहिँ हामीले जनताका बिचमा पुगेका छैनौँ। आज पुग्ने माध्यम भनेको चाहिँ पत्रकारिता र पत्रकारको माध्यमबाट, सञ्चार माध्यमबाट जनताका बिचमा जाने काम गरिरहेको छ। र हामीले अझ भन्ने त राजनीतिक गतिविधि हामीले गरेको काम त आज डे टु डे के भन्दाखेरि जनताका बिचमा पुर्याउने काम गरिरहेको छ। यो भनेको पत्रकारिता र पत्रकारले नै हो। त्यसो भएकाले गर्दा अझै यसलाई पनि हाम्रो भूमिका, हाम्रो दायित्व अझै राम्रो बनाउनु छ, यसलाई व्यवस्थित गर्नु छ। यसका लागि यसको भूमिका खेल्न पत्रकार महासङ्घ जिल्ला शाखाले खेलोस् र सबै पत्रकारहरूलाई यसमा आबद्ध हुन्, र यसले गर्दाखेरि चाहिँ अझै उहाँहरूको क्षमता विकास गर्नेदेखि अहिलेको व्यावसायिक बन्नेदेखि लिएर गएर चाहिँ र पत्रकार र न्युजलाई पनि लेख्ने कुरामा अझ वस्तुनिष्ठ भएर कुनै व्यक्ति या कुनै संस्था या कोहीसँग नभइकन त्यसको भएको यथार्थ रूपले जाने गरेको चाहिँ जाओस्, मैले यो चाहिँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसो भएकाले अझै हामीले के भन्दाखेरि हाम्रो समुदाय, हाम्रो नागरिक, यहाँका मान्छेहरूलाई सुसूचित गर्ने कुरामा यसले अझै महत्त्वपूर्ण, र यसले के गर्छ भन्दा हामी सबै पत्रकारहरूले राम्रो कुराको सञ्चार गरेर यहाँ विकास भयो भने हामी राजनीतिक दलको पनि र हामी सबै नागरिकको हिसाबले भन्ने पनि राम्रो जान्छ भन्ने मैले आफूले बुझेको छु। त्यसो भएकाले गर्दा आज हाम्रो दायित्व के भन्दाखेरि अझै पत्रकारितालाई राम्रो बनाउने हाम्रो पनि दायित्व। त्यसो भएकाले आज जुन हामी स्थानीय तहहरूले अथवा हरेकले गरिरहेका कामहरूले एक हिसाबले जनताको बिचमा हामीले आफ्नो रूपले भनिराखेका छौँ, तर पनि त्यो चाहिँ तपाईँहरूले सञ्चार माध्यमको हिसाबले भन्नु भने अझ बढी जनताले पत्याउने गर्दछन् र जनताका बिचमा चाहिँ जाने गर्दछ। र यसलाई चाहिँ अघि मैले भने केही तथ्यहरूमा पनि जानुपर्दछ। केही कुराले कहिले कहिले के गर्दो रहेछ भन्दाखेरि के अरे हामी सबै कुराले चाहिँ अलिकति यो तथ्य हो कि होइन भनेर पनि बुझ्नुपर्ने रहेछ। म एउटा घटना सुनाउँ यहीँ। कुनै बेला सञ्चार माध्यममा आएको समाचार या सञ्चार माध्यममा आएको सूचनाले के हुँदो रहेछ, जनताका बिचमा गलत सन्देश जाँदो रहेछ। किन भन्दाखेरि त्यो कहाँ लाने भनेको त्यो चाहिँ सन्देश कुनै जिल्लाका लागि राम्रो होला, तर कुनै जिल्लाको लागि चाहिँ त्यो चाहिँ राम्रो हुँदै रहन्छ। र मान्छेले के भन्दो रहेछ भन्दा होइन, तैँले चाहिँ हामी त एक हिसाबले राजनीतिक दल भनौँ, म आफू जनप्रतिनिधि पनि भएको छ, तैँले चाहिँ हामीलाई त भन्दो रहेनछ नि, यो कुरा चाहिँ मिडियामा आएको कुरा एफएमले अहिले भने त एफएमले भनेको कुरा कसरी गलत हुन्छ, तैँले पो हामीलाई ढाँटिरहेको छस् त भन्ने जस्तो हुँदो रहेछ। तर कहिले त्यो वस्तु सूचना अथवा त्यो समाचार चाहिँ कति सत्यपूर्ण हो भन्ने खालको पनि हुँदो रहेछ। त्यसो भएकाले गर्दा यी कुरालाई पनि अलिकति हामीले हेर्नुपर्ने रहेछ, अपडेट भइरहनु पर्दो रहेछ भन्ने कुरालाई चाहिँ पत्रकार, पत्रकारिता सँगसँगै सञ्चार माध्यमको भनौँ न, सञ्चार माध्यमको हिसाबमा यहाँ सबै सञ्चार माध्यममा आबद्ध हुने साथीहरू पनि भएको हिसाबले त्यो हिसाबलाई अलिकति हेर्नुपर्ने रहेछ। र त्यसले कहिले कहिले चाहिँ सानो कुराले ठुलो चाहिँ
असर पनि पर्छ, त्यो हिसाबले पनि जानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा यही हिसाबले भन्दा विशेष गरी अब यहाँ आलोचना भनौँ या सकारात्मक भनौँ नकारात्मक हिसाबले अलिक बढी आउने गरे चाहिँ अहिले जति धेरै विपदका घटनाहरू गर्छन् त्यसमा चाहिँ भनौँ कहीँ आग लागिहाल्यो भने पत्रकारहरूको यो अवसरमा भन्दैछु म, पत्रकारहरूको चाहिँ त्यो आगो निभाउनेतिर हुँदैन कि ऊ चाहिँ फोटो खिच्न मात्रै मान्छे लागिरहेको हुन्छ भन्ने खालको हिसाबले पनि आलोचना आइरहेको हुन्छ कि। अनि काहीँ एक्सिडेन्ट भयो भने पनि ऊ फोटोमै लागिरहेको हुन्छ भन्ने। अनि मैले कहिले कहिले यसै हामी साथीहरूसँग छलफल पनि हुन्थ्यो, उहाँहरूले भनेको एउटा हाम्रो त व्यावसायिकता हो नि यो भन्नुहुन्थ्यो होइन, त्यो तर पनि मान्छेले के भन्दो रहेछ नि त्यस्तो कुरा हुँदो रहेछ। र कहिले कहिले अब कति सत्य हो कति असत्य त्यसलाई पनि हेर्नुपर्ने रहेछ, त्यो कुरालाई पनि ध्यान जाओस्। र जुन हिसाबले आजको कार्यक्रम आयोजना गर्नुभयो, मलाई पनि बोल्ने अवसर दिनुभयो, मेरा आफ्ना कुराहरू लागेको कुरा पनि मैले समयको पनि यसो हेरिरहेको छु, लाई राखेर स्थापना दिवस 67औं स्थापना दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। ताप्लेजुङ जिल्लाको पत्रकारिता महासङ्घ पत्रकार महासङ्घले अझै राम्ररी अगाडि बढाउनुहोस्, यसलाई अझै सुचित लानुहोस्। त्यसका लागि हाम्रो भूमिका के हुनसक्छ, हामीले यसलाई र विशेष गरी तपाईँहरूको क्षमता विकास गर्दै र प्रविधि मैत्री हुँदै अझै अगाडि बढाउन जाओस्। म यो स्थापना दिवसको अवसरमा यही शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। नेकपा यसका सचिव मोहन नेउपानेपछि आफ्नो विचार राख्दै हुनुहुन्छ माओवादी केन्द्र ताप्लेजुङका संयोजक विष्णु हाङबाङ। पत्रकार महासङ्घको यो आफ्नो दृष्टिकोण राख्ने भन्ने कुरा चाहिँ जो पत्रकार महासङ्घले आयोजना गरेको छ, मेरो तर्फबाट म आफूलाई चाहिँ यो यस्तो कार्यक्रम आयोजना गरेकोमा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। किनकि पत्रकारितामा जो एक खालको विकृतिहरू पनि अगाडि अहिले बढिरहेको छ, त्यसले चाहिँ यहाँको चाहिँ कार्यालय प्रमुखहरू, यहाँको राजनीतिक दलहरू, यहाँका चाहिँ अन्य चाहिँ भनौँ यहाँको चाहिँ समग्र चाहिँ विभागका चाहिँ र सम्बन्धित चाहिँ सबैका चाहिँ प्रमुखहरूबाट राय सुझाव लिने जुन चाहिँ चेष्टा गरेको छ, यसले चाहिँ मलाई लाग्छ पत्रकार महासङ्घको यात्रा अगाडि बढ्नका लागि यसले निकै राम्रो बाटो चाहिँ देखाउँछ जस्तो म आफूले चाहिँ लागेको छ। त्यस सन्दर्भमा अहिलेकै परिवेशमा आएर म आफूले संक्षिप्त मूल्याङ्कन गर्दाखेरि धेरै पुरानो 2012 सालमा स्थापना भएको रहेछ, मलाई पनि त्यति धेरै त थाहा छैन, म त्यस्तो धेरै यसको इतिहास त थाहा छैन किनभने म आफै पत्रकार चाहिँ होइन। तर पत्रकारिताको भूमिका भनेको म आफूले के बुझेको हो भने यो एउटा स्वतन्त्र चाहिँ व्यवसाय अथवा स्वतन्त्र पेसा हो। त्यो स्वतन्त्र पेसाले चाहिँ कस्तो खालको काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ केही धारणाहरू केही सुझावहरू चाहिँ हामीले राख्नुपर्छ जस्तो लाग्छ। र अहिलेको सन्दर्भमा आएर हेर्दाखेरि यो पत्रकारितामा जसरी पुरानो चाहिँ मिडियाकर्मीहरू पत्रकारिताहरू लाग्नु भएको रहेछ र उहाँले यहाँसम्म ल्याउनेमा चाहिँ उहाँहरू कहीँ पनि अहिलेसम्म चाहिँ विचलन चाहिँ हुनुभएको रहन्छ। त्यस सन्दर्भमा चाहिँ मलाई लाग्छ ताप्लेजुङको पत्रकारमा चाहिँ एउटा विज्ञ, यहाँको एउटा मेच्युर्ड, यहाँको राम्रो टिम चाहिँ बचेको छ भन्ने म आफूलाई चाहिँ महसुस गरेको छु। र यसले पत्रकारिताको नेतृत्व गर्न सक्छ, म आफूलाई चाहिँ त्यो फिल भएको छ। र यसले के भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ भने अहिले केही विकृतिहरू, अहिले जस्तो विभिन्न खालका चाहिँ नि सञ्जालहरू छन् र यसको छाता सङ्गठन भनेको पत्रकार महासङ्घ नै हो। र अहिले पत्रकार उत्पादन गर्ने थलो भनेको चाहिँ पार्टीको पनि छ, पार्टीको पनि छ। त्यो पार्टीबाट उत्पादन भएकोलाई कन्ट्रोल गर्ने पनि मलाई लाग्छ यही पत्रकार महासङ्घ हो। यो पत्रकार महासङ्घले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ जस्तो लाग्छ, त्यो दायित्व त्यो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ म आफूले। र अर्को कुरा, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ तिर नेपाल जाँदै गर्दाखेरि चाहिँ अहिले मुख्य हाम्रो नारा भनेको चाहिँ समृद्ध नेपाल र सुखी नेपाली भन्ने नै मुख्य हाम्रो नारा हो। त्यस सन्दर्भमा जस्तो अघि यहाँ राख्दै हुनुहुन्थ्यो, यहाँ व्यक्तिको आफ्नो अभिव्यक्ति के हुन्छ त्यो दोस्रो कुरा जस्तो लाग्छ। तर मुख्य कुरा चाहिँ साँच्चीकै हामीले समृद्ध नेपाल निर्माण गर्ने चाहिँ हाम्रो प्रतिनिधिहरूको, पार्टी प्रतिनिधिहरू होस् या जनप्रतिनिधि होस् या कोही पनि सङ्घ संस्थाका प्रमुखहरू, उहाँहरूको चाहिँ त्यो समृद्ध नेपाल बनाउनेतिरको भूमिका के हुन्छ त्यहाँतिर चाहिँ अलिकति पत्रकारहरूले चाहिँ ध्यान केन्द्रित गराउनुपर्छ र त्यतातिर चाहिँ लक्षित हुनुपर्छ जस्तो लाग्छ। र अहिले जुन गतिविधि पत्रकार महासङ्घले गर्दैछ मलाई लाग्छ यो एक स्टेप अगाडि नै छ। अहिले जुन चाहिँ एउटा सङ्घीय संरचनाको मा चाहिँ के उपलब्धि भयो र के हुँदैछ भन्ने खालको जो उहाँहरूले यो कार्यक्रम बनाएर चाहिँ जानुभएको छ, यसको हिसाबले मलाई लाग्छ मेरो दृष्टिकोणमा
पत्रकारले नै अलि धेरै भूमिका खेल्ने र पत्रकारकै अलि धेरै प्रभावकारिता हुने भएको कारणले चाहिँ सकारात्मक सन्देश दिनका लागि स्थानीय तह र कार्यालय प्रमुखहरूले पनि पत्रकारलाई सहयोग गर्नुपर्छ जस्तो म आफूलाई चाहिँ लाग्छ र त्यसको निम्ति हामी राजनीतिक दलको तर्फबाट चाहिँ सकेसम्म नै पत्रकार महासङ्घलाई सहयोग गर्ने पत्रकारितालाई सहयोग गर्ने कुरामा चाहिँ हामी रहन्छौँ नै र जसको निम्ति अघि मैले भनिसकेको छु संक्षिप्त त्यसमा चाहिँ निष्पक्ष समाचार निष्पक्ष कुराहरू र लुकेका चाहिँ कुराहरूलाई चाहिँ अगाडि ल्याउन सक्नुपर्छ। त्यसो भयो भने मात्रै यहाँ न्यायाधीश यहीँ हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले खोज्ने कुरा पनि वास्तविकता के हो त, भोलि प्रमाणित हुने कुरा पनि मुख्य हाम्रो आधार चाहिँ के हो भन्दाखेरि त यही चाहिँ नि पत्रकारिताकै आधारबाट खिचेका भिडियोहरू त्यही भएका प्रमाणहरू चाहिँ भोलि साबित हुने भएको कारणले यी यस्ता सत्य तथ्य कुराहरू र सकारात्मक चिजहरूलाई चाहिँ हामीले अलि धेरै फोकस गऱ्यौँ भने त्यसले हामीलाई ठिक ठाउँ पुर्याउँछ। तर हामीले कसैको व्यक्तिगत आँच पुग्ने खालको कसैको सम्बन्धहरू बिग्रिने खालका कुराहरूलाई चाहिँ बरु अलि डाउनमा राख्दै कसैका श्रीमान श्रीमती हाम्रा त अहिले के छ भने श्रीमान श्रीमती र झगडा परेको सबैभन्दा चाहिँ रमाइलो त्यही हुन्छ कि क्या हो, त्यही चाहिँ भिडियो खिचिया छ, लाप्पा खेलेको खिचिया छ र त्यो खालको चाहिँ मिडियाकर्मी मिडिया हाउसले पनि मलाई के लाग्छ भने प्रोडक्ट चाहिँ विषयवस्तुहरू निर्माण गर्दाखेरि चाहिँ बरु त्यसले सकारात्मक सन्देश जाने खालको त्यसले बरु त्यसलाई मिलाउने खालको सम्बन्धलाई बरु मिलाउने खालको चाहिँ विषयवस्तुहरू मेटेरियल्सहरू चाहिँ तयारी गरेर समाजमा चाहिँ त्यो खालको सन्देशहरू अगाडि बढायो भने मलाई लाग्छ हामी समृद्ध नेपाल बनाउनका लागि त एउटा महत्त्वपूर्ण पाटो भनेको त मिडिया त हो, सञ्चार हो, सूचना सम्प्रेषण राम्रो ढङ्गले गर्न सक्यौँ भने मलाई लाग्छ यसले राम्रो नै हुन्छ। र मलाई मैले अरू केही भन्नु छैन, मेरो हाम्रो दृष्टिकोण भनेको अहिलेको तत्कालै गर्ने कुराहरू यिनै यसरी नै अगाडि बढ्यो भने मलाई जहाँसम्म ठिकै लागेको छ। र ताप्लेजुङको पत्रकारितालाई हेर्दा चाहिँ अहिले केही हदसम्म सुधार भएको स्थिति छ। माओवादी केन्द्रका विष्णु हाङबाङ पछि काङ्ग्रेस सभापति गजेन्द्र प्रसाद तुम्याहाङ। पत्रकारिताको आफ्नै इतिहास छ, गौरव छ र त्यो गौरवलाई स्थापित गर्नको निम्ति र यसलाई सफल सबल र प्रभावकारी बनाउनको निम्ति पहिलो कुरा खेल मैदान बुझ्नुपर्छ। त्यो खेल मैदान के हो भने लोकतन्त्र हो। जहाँ लोकतन्त्र छ त्यहाँ पत्रकारिता छ, जहाँ लोकतन्त्र छ त्यहाँ प्रेस स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ। त्यस कारणले गर्दाखेरि म के बुझ्छु भने खेल मैदान बिर्सिसकेर खेलाडीहरू आफू चाहिँ पोख्त भइसकेपछि खेल मैदान बिर्सिने पनि देखिएको छ। पहिलो कुरा प्रेस स्वतन्त्रतामा मात्रै र लोकतन्त्रमा मात्रै प्रेस स्वतन्त्रता फस्टाउँछ भन्ने कुरा जान्दा जान्दै पनि हामी पत्रकारहरूले लोकतन्त्रको पक्षमा कति वकालत गरेका छौँ। जहाँ निरङ्कुशता छ, अधिनायकत्व छ, जहाँ एकदलीय चिन्तन छ त्यहाँ कि मुखपत्र हुन्छ र सरकारले स्थापित र निर्दिष्ट गरेका कुराहरूभन्दा बाहिर बोल्न सकिन्न। जहाँ लोकतन्त्र छ त्यहाँ प्रेस स्वतन्त्रता छ र पत्रकारिता फस्टाएको हुन्छ र मौलाएको हुन्छ। धेरै जोखिमहरू पत्रकारहरूले मोल्नुपर्छ। माननीय जिल्ला न्यायाधीशज्यू यहाँ हुनुहुन्छ, म पनि ताप्लेजुङ पत्रकारको एउटा आधारभूत स्थापना गर्दै गर्दाखेरि पत्रकार महासङ्घको सदस्यको हुनुको नाताले म यहाँलाई के जानकारी गरेर राखौँ भने जिल्ला न्यायाधीशज्यूले न्याय सम्पादन गर्दै गर्दाखेरि जति नजिरहरू हेरेर सम्पादन गर्नुहुन्छ त्यसमा निश्चित समयावधि हुन्छ। तर एउटा पत्रकारले न्याय सम्पादन गर्दै गर्दाखेरि आफू उभिएको पृष्ठभूमिबाट क्षणिक रूपमा छिनभरमा त्यहाँ न्याय सम्पादन गर्नुपर्ने अवस्था हुन्छ र त्यसको जोखिम पनि त्यतिकै हुन्छ। र त्यहीँभित्र कतिपय कुरा पत्रकारले समस्याको सघन रूपमा अध्ययन गरेर विश्लेषण गरेर सही समाचार दिन सकेन भने अघि मोहनजीले भन्नुभएको जस्तो त्यहीँबाट द्वन्द्व सिर्जना हुने, त्यहीँबाट युद्ध सिर्जना हुने, त्यहीँबाट परस्पर बिचमा बेमेल र सङ्घर्ष सुरुवात हुने सम्मको परिस्थिति सिर्जना हुनसक्छ। अर्थलाई अनर्थ लाग्ने परिस्थिति सिर्जना हुनसक्छ। त्यस कारणले त्यो जोखिमलाई सदैव बुझ्नुपर्छ र गहनतापूर्वक हेर्नुपर्ने हुन्छ।
त्यो नै सफल पत्रकारको र पत्रकारिताको आचरण र आचार संहिताभित्रको विषय हो। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु यो अवसरमा, म धेरै कुरा राख्न चाहन्न। सर्वप्रथम पत्रकारिता भनेको मैले बुझेको पत्रकारिता जहाँ आवाजविहीनहरूको आवाज हो, जहाँ युद्धको विभीषिका चलिरहेको छ त्यहाँका चित्कारहरूलाई पर्दाफास गरेर जनता सामु प्रस्तुत गर्ने जिम्मेवारी हो। र जहाँ अन्याय छ, जहाँ अत्याचार छ, जहाँ कुण्ठा छ त्यसको पर्दाफास गरेर न्याय सम्पादन गर्ने काम पत्रकारले गर्छ। जहाँ सेटिङमा, जहाँ षड्यन्त्रमा कुनै तह, कुनै सरकार, गैर सरकारी सङ्घ संस्थाहरूले अनियमितता र भ्रष्टाचार गरिराखेको हुन्छ, त्यसको सत्य तथ्य पर्दाफास गर्न सक्ने जिम्मेवारी र जोखिम त्यो पत्रकारले मोलेको हुनुपर्छ। र यी जिम्मेवारीमा सदैव ताप्लेजुङ पत्रकार महासङ्घले र समग्र देशका पत्रकारहरूले यो 67औं पत्रकारिता स्थापना दिवसले थप प्रेरणा दिन्छ भन्ने मलाई लाग्छ। म स्मरण गर्न चाहन्छु, हामीलाई थाहा छ ताप्लेजुङको पत्रकारितामा स्मरण गर्नैपर्छ पत्रकार साथीहरूले गोपीकृष्ण अधिकारी जो ताप्लेजुङको पहिलो पत्रकारको रूपमा उभिनु भएको थियो। र पछिल्लो समयमा 2012 सालमा पत्रकारिताको स्थापना हुँदै गर्दाखेरि, यसलाई नेपाल पत्रकार महासङ्घ र संस्थागत रूपमा स्थापना गर्दै गर्दाखेरि हामीले त्योभन्दा 1997 सम्झिनुपर्छ। जुन तारिणी प्रसाद कोइराला, बिपी कोइरालाका भाइ, जसले 104 राणा तन्त्रको विरुद्धमा आवाज उठाउँथे, जुन बेला फाँसी दिन्थे, त्यस बेला नेपाली कङ्ग्रेसले रेडियो सञ्चालन गरेर, बाणी पत्रिका सञ्चालन गरेर यो मुलुकमा आवाजविहीनहरूको आवाज स्थापित गर्नको निम्ति र लोकतन्त्र स्थापना गर्नको निम्ति आन्दोलन, क्रान्ति, सङ्घर्ष जुनै परिभाषा गरे पनि सुरुवात गरेको थियो। र संस्थागत रूपमा 2012 साल पछाडि आयो र जे जस्तो गरेको छ मलाई थाहा छ। ताप्लेजुङ जिल्लामा हामीले जिल्ला शाखा बनाउनको निम्ति 18 जना पत्रकारिता चाहिन्छ भन्दै गर्दाखेरि त्योभन्दा पूर्व पाँचथर जिल्ला र ताप्लेजुङ जिल्लाको संयुक्त पत्रकारहरूको कार्य समिति निर्माण गरिएको थियो। र त्यस पछाडि यहाँ सङ्ख्या बढ्दै जाँदा साहित्यिक पत्रकारहरूलाई समेत समावेश गर्दै गर्दाखेरि 18 भन्दा माथि पुगेपछि हामीले शाखा स्थापना गऱ्यौँ। विष्णुजीले भन्नुभएको जस्तै बिचमा पत्रकार अल्मलिरहेको थियो। कसै कुनै एउटा राजनीतिक दलको आस्थाको त पत्रकार हुन्छ नै स्वभावैले, तर कार्य न्याय सम्पादन र कार्य सम्पादनको सवालमा आफ्नो पार्टीको मुखपत्रको रूपमा भन्दाखेरि पनि समग्र समाजको समस्यालाई उजागर गर्ने क्रममा कतिपय कुरा मुखपत्रको रूपमा पनि स्थापित भएको अवस्था थियो। तर अहिले पत्रकार महासङ्घले त्यसलाई सुधार गरेर यो समग्र पत्रकारको हक हितको निम्ति एउटा छाता सङ्गठनको रूपमा स्थापित गरेको छ। म जिल्ला पत्रकार महासङ्घ ताप्लेजुङलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र पछिल्लो दिनमा ताप्लेजुङ जिल्लाले विभिन्न यहाँ प्राकृतिक सम्पदाहरू छन् र पत्रकारिता सञ्चारको पहुँचभन्दा बाहिर बसेका बस्तीहरू छन्, समुदायहरू छन्, सञ्चारहरू छन्, यी सबैलाई उजागर गरेर कम्तीमा न्याय सम्पादन गर्ने कुरा र यसलाई सम्बन्धित निकायसम्म आवाज पुग्ने प्रयत्न निरन्तर गरोस्। यो गर्दै गर्दाखेरि भौतिक रूपमा, आर्थिक रूपमा अत्यन्तै समस्या हुन्छ, कष्ट हुन्छ, संस्था चलाउन त्यति गाह्रो हुन्न। आफ्नै भवन चाहियो, यहाँ हल यति चाहिँ उपलब्ध गराउनको निम्ति पनि खर्च चाहियो, गाह्रो छ। तथापि पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो 67औं स्थापना दिवसदेखि उता जाँदाखेरि पत्रकारितामा पित्त पत्रकारिताले, फेक न्युजहरूले, युट्युबहरूले कतिपय कुराहरू अघि भन्दै हुन्थ्यो विष्णुजीले, बुढाबुढी लाप्पा खेलेको र झगडा गरेको चाहिँ छिट्टो आउँछ, त्यो चाहिँ आउनु चाहिँ घरेलु हिंसा न्यूनीकरण होस् भनेर पनि उहाँहरूले उजागर गर्नुभएकोले त्यसलाई सकारात्मक आँखाले पनि हेर्नुपर्छ। किनभने घरेलु हिंसा, घरभित्र बसेका मान्छेहरू बुढाबुढी भएर पनि बाहिर समाजमा निस्किन्न, त्यस कारणले गर्दाखेरि चाहिँ एकदम मारामार भइरहेछ, हिंसा भइरहेछ भन्ने हिसाबले पनि त्यसलाई सकारात्मक रूपमा बुझ्नुपर्छ, त्यो पनि उठाउनु त पर्छ। तर हामीले लेखेको न्युजले, हामीले सङ्कलन प्रकाशन गरेको न्युजले कसैको जिन्दगी, कसैको भविष्य र कुनै समाजमा बेमेल र सामाजिक सद्भावमा खल आउने कुरा नहोस् र
पत्रकारिताका आइडी बोकेर कार्यालयमा गएर कोही कार्यालय म त पत्रकार हुँ अलिअलि खर्च सर्च दिने कि ब्याड न्युज लेखौँ भन्ने कुराहरूसम्म छन् भने ती पनि न्यूनीकरण भएर जाओस्, यही शुभेच्छा प्रकट गर्दै नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्दै आफ्नो विचार यही अन्त्य गर्छु। धन्यवाद। जय गजेन्द्र प्रसाद तुम्याङपछि आफ्नो विचार राख्दै हुनुहुन्छ एमाले अध्यक्ष भूपेन्द्र थेबे। पत्रकारिता भन्ने सम्झना गर्न साथ मलाई विगतको धेरै इतिहासहरू याद आउँछ। नेपालमा प्रजातान्त्रिक आन्दोलनहरू, लोकतान्त्रिक आन्दोलनहरू, न्यायसङ्गत आन्दोलनहरू, विभिन्न आन्दोलनहरूको चपेटा मारबाट मुक्त भएर हामी यहाँ आइपुगेका छौँ। त्यो आन्दोलनमा नेपाल पत्रकार र पत्रकारिताले यति धेरै मद्दत गरेको छ, यति धेरै सहयोग गरेको छ, त्यो दिशातिर सम्झिँदा म पत्रकार मित्रहरूलाई नमन गर्न मन पराउँछु। किनभने 2046 सालको जनआन्दोलन सम्झिन्छु म। त्यसखेर तत्कालीन कान्तिपुर पब्लिकेसनले खेलेको भूमिका त अझै पनि मेरो मनबाट हटेर जान सक्दैन। त्यति साह्रो चाहिँ हामी 7 दल टाउको फुटाएर छातीमा गोली थापेर हामी सडकमा उर्लिराखेको थियौँ निरङ्कुश राजतन्त्रको विरुद्धमा, देशको निरङ्कुशताको विरुद्धमा र देशमा सुशासन ल्याउनको निम्ति, प्रजातन्त्र स्थापना गर्नको निम्ति, लोकतन्त्र स्थापना गर्नको निम्ति र देशबाट अन्याय अत्याचार फाल्नको निम्ति, वाक स्वतन्त्रताको निम्ति, प्रकाश स्वतन्त्रताको निम्ति हामीले आन्दोलन गरिरहँदा त्यो आन्दोलनलाई टेवा दिने एउटै मात्रै माध्यम पत्रकारहरू हुनुहुन्थ्यो र त्यो दिशातिर मलाई अहिले सम्झिराखेको छु। अब अहिले चाहिँ अति हतारमा म धेरै बोल्दिनँ, किनभने मेरो मोबाइलको घन्टी धेरै बजिसकेको छ र अहिले हामी राजनीतिक दलहरूलाई एउटा चाड लागेको छ। राजनीतिक चाड भनेको चुनाव हो। चुनावलाई चाहिँ हामीले चाड मान्नुपर्छ। एउटा बुढापाकाहरूको एउटा कता कता गफ गरेको म सुन्थेँ, कप्टेरो त कप्टेरो, मली बाँसको कप्टेरो, क्षेत्री बाहुनको बिहेमा जन्ती जानु अति सजिलो, जन्ते बका खानु पनि सजिलो, तर सिलो खानु अप्ठ्यारो हुन्छ अरे क्या। त्यो अप्ठ्यारो परिस्थितिमा चाहिँ अहिले हामी छौँ। त्यसकारण पनि हामीलाई अलिकति समय पनि बचत गर्नु छ र यहाँ निम्त्याउनु भयो, डाक्नु भयो र तपाईँलाई म भारी धन्यवाद दिन्छु। र पत्रकारहरूले एउटा धर्म नभिर्नु होला। कुना कन्दरामा, सहर बजारमा जताततै भएको समस्याहरूलाई सत्य सही ढङ्गले तपाईँले उजागर गरिदिनु होला, सहयोग गरिदिनु होला। धन्यवाद। नमस्ते। तापजुङको पत्रकारितामा तपाईँको दृष्टिकोण यसै विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ तापजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेल। यो पत्रकारिता भन्ने कुरा यो चान्चुने कुरा होइन। यो पत्रकार भनेर म पत्रकार हुँ भनेर हिँड्ने पूर्ववक्ता पार्टीका साथीहरू सबैबाट आइसकेको छ। अब पत्रकारलाई नजिकबाट निहालेको हामीले आफ्नो कलेज टाइममा त्यति बेला देशान्तर अनि विमर्श भन्ने पत्रिकाहरू हुन्थे। ती पत्रिकाहरू हामी खोजी पढ्थ्यौँ। त्यो आन्दोलनको बेलामा पत्रकारहरूको भूमिका जस्तै पञ्चायतबाट प्रजातन्त्र, प्रजातन्त्रबाट लोकतन्त्र गर्दै गणतन्त्रसम्म आउनलाई पत्रकारको ठुलो भूमिका छ यो मुलुकमा र हामीले पत्रकार साथीहरूलाई नमन गर्नुपर्ने अवस्था छ। र पत्रकारहरूले सबैभन्दा विचार गरिदिनु पर्ने कुरा, अब जस्तै त्यति बेला पनि सुरुदेखि नै दुई खालको यो वामपन्थी धार कि यो प्रजातान्त्रिक धार कि भन्ने यो धार खोजी पत्रिका पढ्ने सुरुदेखि त्यो चलन चल्दै आएकोमा अहिले आएर त्यो धेरै कम भइसकेको छ। किनभने कालो कुनै चिज कालो देखिन्छ भने त्यो त कालै हो नि। एउटाले हेर्ने दृष्टि कालो
र अर्कोले हेर्ने दृष्टि रातो त हुँदैन। तर हो यो कुरामा सबैभन्दा बढी ध्यान पत्रकार साथीहरूले दिनुपर्ने ध्यान चाहिँ यो जे कुरा देखिन्छ त्यो कुरालाई अगाडि ल्याइदिनुपर्छ। किनभने यहाँहरूको सूचना यहाँहरूको समाचारले गर्दा यो गाउँदेखि लिएर देशमै एउटा असर पार्ने गरेको हुन्छ। जस्तै हाम्रो गृह मन्त्रालयमा एउटा शाखा छ, सूचना समन्वय शाखा। त्यो शाखाले सबै जिल्लाबाट निक्लिने पत्रिकाहरू त्यहाँ पुगेको हुन्छ र त्यहाँ विश्लेषण हुन्छ र त्यो विश्लेषणको आधारमा कुन ठाउँमा कुन चाहिँ कर्मचारीलाई कारबाही गर्नुपर्ने हो त्यो कारबाहीसम्म हुने यहाँहरूको सूचनाबाट त्यो कारबाहीसम्म हुने अवस्था छ। त्यसकारण यहाँहरूले जे देखिन्छ त्यो कुरालाई उजागर गरिदिनु भयो भने कुनै मान्छे अन्यायमा पर्दैन। जस्तै कुनै तपाईँहरूले नभएको कुरा लेखिदिनु भयो, सम्प्रेषण गरिदिनु भयो भने त्यो कुरालाई त राज्यले विश्लेषण गरे हुन्छ र त्यो अनुसार उसले आफ्नो नीति बनाउँछ, एउटा मार्गचित्र बनाउँछ। त्यसकारण यहाँहरूको ठुलो भूमिका रहन्छ त्यसमा। र पत्रकार साथीहरूलाई यो जिल्लामा चाहिँ म आएदेखि म आएको करिब 1.5 महिना हुन लाग्यो। यो जिल्लामा चाहिँ पत्रकारहरूको बिचमा जुन सामञ्जस्यता छ, समन्वय एकदमै देख्दछु र नेगेटिभ सोच भन्दा पनि त्यो कसरी चाहिँ क्रिएटिभ काममा लाउन सकिन्छ भन्ने यहाँको पत्रकारहरूको धेरै मैले उहाँहरूसँग इन्टरभ्यू दिँदाखेरि पनि र उहाँहरूको सोध्ने तरिकाबाट पनि म एकदमै प्रभावित छु। र यसरी तपाईँहरूले सकारात्मक सोच राखिदिनु भयो भने समाज मात्रै नभएर देशमा पनि एउटा कुनै भावी योजना निर्माण गर्नलाई सहयोग पुग्छ। र पत्रकार भनेको चान्चुने कुरा होइन, किनभने हामी बरु प्रशासनको मान्छेले प्रशासनिक काम मात्रै जाने भयो, श्रीमानले न्याय सम्बन्धी जाने भयो, अरू राजनीतिक दलले राजनीति मात्रै जाने हुने भयो। तर पत्रकारले त शिक्षा, स्वास्थ्य, व्यापार, वाणिज्यदेखि लिएर सबै कुराको अध्ययन नगरिकन पत्रकारिता हुँदैन। त्यसकारण यहाँहरूलाई यो 67औं स्थापना दिवसको शुभकामना दिँदै भोलिका दिनमा यहाँहरूको पत्रकारितामा अझ पोजिटिभनेस थपिँदै जाओस् भन्ने शुभकामना सहित आफ्नो मन्तव्य टुङ्गाउँछु। धन्यवाद। प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलपछि ताप्लेजुङ जिल्लाका माननीय जिल्ला न्यायाधीश प्रकाश राउत, न्यायाधीश राउत ताप्लेजुङको प्रमुख निर्वाचन अधिकृत पनि हुनुहुन्छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि अलिकता सूचना सम्पादन अरू थुप्रै कुराहरू त आइसकेको छ। प्रजातन्त्रको मेरुदण्ड हो, सूचनाको सम्वाहक हो पत्रकारज्यूहरू भनेको। उहाँहरूले सूचना सम्प्रेषण गरिदिनु भएन भनेदेखि कसै कहाँ सूचना पुग्न सक्ने अवस्था रहँदैन। त्यस कारण यी सबै कुराहरूलाई म उठाउन चाहन्न। मैले केही कुराहरू भनिदिनुहोस् भन्नुभएको हुनाले मैले केही कुराहरू मात्रै उजागर गर्न खोजेको छु। सबभन्दा पहिला म न्याय क्षेत्रमा काम गर्छु। त्यसकारण न्याय क्षेत्रको सूचना सम्प्रेषण गर्दाखेरिको थोरै संवेदनशील भइदिनु हुन अनुरोध गर्छु। यहाँ त मैले त्यो किसिमको माहौल देखेको छुइनँ। यहाँ राम्रोसँग सौहार्दपूर्ण वातावरणमा आएर उहाँहरूले नै सोधेर प्रसारण गरिदिनु भएको छ, प्रकाशित गरिदिनु भएको छ। मैले 2-3 उदाहरण दिन चाहन्छु। एउटा हालसालै भएको पल्सा प्रकरणको सन्दर्भमा हामी पीडितहरूको सन्दर्भमा नाम गोप्य राख्नुपर्छ, उजागर गर्नु हुँदैन भन्छौँ। यो अरू पत्रकारिता सन्दर्भमा समस्या थिएन। युट्युबहरूबाट जो पीडित महिला थिइन् उनको नामदेखि लिएर भिडियो, फोटो सबै प्रसारणहरू गरियो। त्यो साह्रै संवेदनशील कुरा थियो। त्यसलाई अहिले अब प्रशासनबाट पनि त्यसलाई अलिकता नियन्त्रण गर्ने कोसिस भएको छ। त्यसले पीडित आफू पनि मिडियामा आउनुभयो, तर त्यो उहाँको कुरो थियो। तर सूचना सम्प्रेषण गर्दाखेरि त्यसरी उहाँहरूको नाम उजागर गरिदिनु, फोटो उजागर गरिदिनु, भिडियो प्रसारण नगरिदिनु पर्ने अवस्था थियो। प्रसारण गर्दाखेरि पनि उहाँलाई ब्लर गरेर उहाँको नदेखिने गरिकन, उहाँको नाम नआउने गरिकन हामी फैसलामा, आदेशमा, मुद्दामा उहाँहरूको नामै परिवर्तन गरेर हामी यहाँ ताप्लेजुङ 1, 2, 3, 4 भन्छौँ, व्यक्तिको नाम हामी प्रसारण गर्दैनौँ, प्रकाशितै गर्दैनौँ। हाम्रो फैसलामा पनि त्यही किसिम आउँछ। त्यो नगरिदिनुको लागि म अनुरोध छ। यहाँको सन्दर्भमा समस्या थिएन। दोस्रो एउटा अर्को उदाहरण दिन्छु म। राउटे महिलाको सन्दर्भमा सुर्खेतबाट पत्रकारलाई सजाय पनि भएको छ, अदालतबाट सजाय भएको छ, सुर्खेत जिल्ला अदालतबाट। राउटे महिलाको सन्दर्भमा उहाँहरूको भिडियो नै प्रसारण गरियो। त्यो जुन नाजुक क्षण थियो त्यो क्षणलाई समेत युट्युबमा प्रसारण गरियो। त्यो साह्रै नाजुक अवस्था थियो। त्यस्ता कुराहरूलाई
नगरिदिनको लागि पनि यहाँ गर्नुभएको छ भन्नु खोजे भने त्यसलाई न्यूनीकरण गरिदिनुलाई म अनुरोध गर्छु। न्यायालयको सन्दर्भमा सूचना सम्प्रेषण गर्दाखेरि हाम्रो न्यायालयमा के भनिन्छ भने सुनिजान्ने प्रमाण होइन भनिन्छ। भनेको त्यो प्रमाण त्यो हो जो प्रत्यक्ष रूपमा देखेको छ, प्रत्यक्ष रूपमा अनुभव गरिएको छ, प्रत्यक्ष रूपमा ती गएर हेरिएको छ भने त्यसलाई हामी प्रमाणको रूपमा लिन्छौँ। त्यस्तै पत्रकारितामा पनि त्यही हो। अन्यबाट आएको सूचना भन्दा आफूले प्रत्यक्ष रूपमा देखेर अनुभव गरेर भोगेर गरेको सूचनाहरू र प्रत्यक्ष लिएको सूचनाहरू भ्यालिड हुन्छन्। त्यसलाई सम्प्रेषण गरियो भनेदेखि त्यसले एउटा छुट्टै विश्वसनीयताको माहौल खडा गर्छ। त्यसले गर्दाखेरि अदालतको सूचनाको सन्दर्भमा अदालतमै गएर हामी यहाँहरूसँग फ्यामिलियर पनि छौँ, आइरहनु भएको छ। त्यहाँ आएर सूचना लिएर सम्प्रेषण गरिदिनु भयो भनेदेखि हामीसँग राम्रै अवस्था पनि रहन्छ। अब मैले भन्नुपर्छ, अब प्रमुख निर्वाचनको लागि म निर्वाचन अधिकृत भएको कारणले पनि निर्वाचनको माहौल छ अहिलेको अवस्थामा। यहाँहरूलाई मैले के अनुरोध गर्नुपर्छ भनेदेखि सकेसम्म धेरैभन्दा धेरै नागरिकहरू निर्वाचन प्रक्रियामा सहभागी भइदिनुहोस्, मत खसाल्नको लागि मतदान केन्द्रमा गइदिनुहोस् र सौहार्दपूर्ण वातावरणमा मतदान गरिदिनुहोस् भनेर यहाँहरूले सूचना सम्प्रेषण गरिदिनु भयो भने यहाँहरू भनेको प्रत्येक व्यक्तिको गाउँ गाउँमा घर घरमा व्यक्ति बिचमा सिधा सम्पर्क यहाँहरूको हुन्छ। पत्रिकाको माध्यमबाट, रेडियोको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, अहिले त अनलाइन छ, अनलाइनको माध्यमबाट व्यक्ति बिचमा यहाँहरू तुरुन्तै पुग्न सक्नुहुन्छ। त्यो किसिमको माहौल यहाँहरूले सृजना गरिदिनु भयो भनेदेखि धेरैभन्दा धेरै नागरिकको निर्वाचनमा सहभागिता रहन्छ र सही रूपमा जनप्रतिनिधि चुनिएर त्यो ठाउँमा पुग्नुहुन्छ र आफ्नो कार्य सम्पादन गर्नुहुन्छ। त्यो विकासको लागि, आफ्नो समाजको विकासको लागि, व्यक्ति विकासको लागि पनि ती कामहरू हुनसक्छ। मैले यहाँ हजुरहरूलाई यो गरेँ। अब हाम्रो ताप्लेजुङ जिल्लाको पत्रकारिताको सन्दर्भमा केही कुरा भनिदिनुहोस् भन्नुभएको छ। यहाँको पत्रकारितासँग म 5-6 जिल्ला बसेर हेरेको छु। यहाँको पत्रकार साथीहरूको बिचमा अघि हाम्रो सिडो साहबले पनि भन्नुभयो, सौहार्दपूर्ण वातावरण छ। यहाँहरूले आफूले पाउनुभएको सूचनाको सन्दर्भमा एकअर्कामा छलफल गरेर सम्प्रेषण गरेर सबैले सूचना गर्नुभएको छ। तछाड मछाडको अवस्था यहाँ हजुरहरूसँग छैन, राम्रै छ। जहाँ सूचना पाउनुपर्ने हो त्यहाँ पुग्नुभएको छ र एकअर्कासँग सम्प्रेषण गर्नुभएको छ। त्यो राम्रो माहौल छ। त्यसले गर्दा यहाँको पत्रकारिता सन्दर्भमा मेरो कुनै टिक्का टिप्पणी छैन र अनुरोध मेरो के चाहिँ हो भनेदेखि समाजलाई नकारात्मक असर पर्ने किसिमको सूचना भन्दा सकेसम्म त्यसलाई न्यूनीकरण गरेर सकारात्मक रूपमा प्रभाव पर्ने किसिमको सूचना सम्प्रेषण गरिदिनु भयो भनेदेखि त्यो समाज भड्किन सक्ने अवस्था, त्यसले नकारात्मक असर पर्न सक्ने अवस्था कम हुन जान्छ। सूचना सम्प्रेषण नगर्ने होइन, तर त्यसले समाज भाँडिन सक्ने अवस्था भयो, समाजलाई असर पर्न सक्ने अवस्था भयो भने त्यसलाई न्यूनीकरण गरिदिनु भयो भनेदेखि त्यसले राम्रै पनि गर्छ। सूचना सत्य साँचो सूचना जानुपर्छ, तर त्यसले समाज नभाँडियोस् भन्ने अवस्थामा त्यति विचार गरिदिनु भयो भने त्यसको अवस्था राम्रै अवस्था रहन सक्ने अवस्था रहन्छ। अर्को मैले यहाँ भन्नुपर्ने कुरा भनेको अर्को ताप्लेजुङको सन्दर्भमा साह्रै सुन्दर जिल्ला, रसिलो जिल्ला भन्छु म। मेरो 2.5 वर्षभन्दा बढीको यहाँ बसाइ अनुभव छ। ताप्लेजुङ साह्रै सुन्दर जिल्ला, आउनलाई टाढा छ। हामीलाई, म काठमाडौँको मान्छे हुँ, यहाँ आउनलाई टाढा छ, तर आइसकेपछि म आनन्दले बसेको छु। यहाँ कुनै किसिमको समस्या छैन। त्यो भएको हुनाले यहाँको पर्यटन प्रवर्धनको लागि थुप्रा सम्भावनाहरू देखेको छु मैले। त्यो यहाँहरूले प्रवर्धन गरिदिनु भयो भनेदेखि अब पाथिभरा माताको दर्शनको लागि त थुप्रै आउनुहुन्छ छ, हामीसँग अरू विदेशीहरू पनि आउनुहुन्छ। आन्तरिक पर्यटन जबसम्म अभिवृद्धि हुँदैन तबसम्म हाम्रो पर्यटन व्यवसाय त्यति माथि उठ्न सक्ने अवस्था रहँदैन। विदेशी पर्यटक भनेको त थोरै एउटा सिजन हुन्छ, आउनुहुन्छ जानुहुन्छ, तर आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि यहाँहरूको सूचनाले ठुलो भूमिका खेल्छ। त्यो कुरोको लागि पनि म हजुरहरूलाई अनुरोध गर्छु। अर्को अब खास धेरै उच्च छैन। म अदालतमा काम गर्ने भएको हुनाले अदालतमा आएका मुद्दाहरूको सन्दर्भमा विश्लेषण गर्दाखेरि मैले हजुरहरूलाई अनुरोध गर्नुपर्ने कुराहरू, यहाँहरू सामाजिक अभियन्ता हुनुहुन्छ, यहाँहरूको सूचना यहाँहरूले समाचार प्रसारण गर्नुभएको व्यक्तिसँग पुग्छ। मैले अघि पनि भने काली लाग्दो अवस्था हामीसँग अहिले अदालतमा मुद्दा भनेको सम्बन्ध विच्छेदको मुद्दा छ। यसले पारिवारिक विखण्डन यति चरमचुलीमा पुर्याएको छ। थुप्रै कारणहरू छन्, यसका कारणहरू थुप्रै छन्। त्यो कारणहरूको सन्दर्भमा यहाँहरूले विश्लेषण गरेर त्यसमा अनुसन्धान गरेर यो समाजमा गाउँ गाउँमा
यसलाई यो कारणले समाज हाम्रो परिवार विखण्डन भइरहेको छ, यसलाई न्यूनीकरण गर्ने यसो गर्नुपर्छ भनेर यहाँहरूले सूचना पुर्याइदिनु भयो भनेदेखि यहाँहरूले अलिकता अनुसन्धान गरेर त्यो कुराहरू गाउँमा पुर्याइदिनु भयो, व्यक्तिगतमा पुर्याइदिनु भयो भने यो विकराल अवस्था देखेको छु मैले। भन्नुपर्दा पोहोर साल हामीसँग 1/3 मुद्दा थियो सम्बन्ध विच्छेदको, अब हामी लगभग 50% पुग्न सक्ने अवस्था भइसकेको छ। प्रत्येक दिनमा हामीसँग 6वटा मुद्दा पेशी चढ्छ भनेदेखि 2 या 3वटा मुद्दा हामीसँग सम्बन्ध विच्छेदको मुद्दा हुन्छ। यो भनेको हाम्रो घर घरमा समस्या आइसकेको छ, घर घरमा समस्या आएको छ। यो समस्यालाई समाधान गर्न के गर्न सकिन्छ? बरु हजुरहरूसँग सबैतिरको सम्भव एक्सिस छ, पहुँच छ, उहाँहरूलाई सम्बन्धित व्यक्तिहरूलाई ल्याएर छलफल गराएर एउटा कुनै निष्कर्ष निस्किन्छ र त्यो निष्कर्ष गाउँमा पुर्याउन सकियो भनेदेखि त्यसले घरमा रहने पारिवारिक विखण्डनता कम गर्न मद्दत गर्छ। त्यसले बालबालिकामा प्रत्यक्ष असर परेको छ। समाजको घरको आर्थिक अभिवृद्धि हुन सक्ने कुरामा प्रत्यक्ष असर परेको छ। त्यसले जुन घर बिग्रियो भनेदेखि त समाज भाँडिहाल्छ, बिग्रि त हाल्छ। ती कुराहरूको सन्दर्भमा यहाँहरूले के गर्न सक्नुहुन्छ? त्यसको लागि म यहाँहरूलाई मैले अनुरोध गर्छु। यो हिजो मसँग आएर सरले भन्ने बित्तिकै मैले यो कुरो चाहिँ राख्छु नै भन्ने मलाई लागेको थियो। यो विकराल समस्या हो, अहिले देखेको छ। कमकमी उसको घर भनेर भन्ने होला, भोलि मेरै घरमा पर्न सक्छ। त्यसले पारिवारिक विखण्डनता जुन ल्याउँछ त्यसले निकै नकारात्मक असर पर्छ र परिवारको जुन विकास हुने क्रम थियो त्यसलाई ठ्याक्कै रोकिदिने काम गर्छ। म त्यसको लागि राजनीतिक पार्टीका हाम्रो अध्यक्ष सभापतिज्यूहरू पनि हुनुहुन्छ, प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि, किनभने यो भनेको परिवार बिग्रियो भनेदेखि राजनीतिक माहौल पनि बिग्रिन्छ, समाज बिग्रिन्छ। म हजुरहरूलाई अनुरोध गर्छु। माननीय जिल्ला न्यायाधीश प्रकाश राउतपछि ताप्लेजुङको फोङलिङ नगरपालिकाका प्रमुख छत्रपति प्याकुरेल स्थानीय तहका जनप्रतिनिधिहरूको तर्फबाट आफ्नो धारणा प्रस्तुत गर्नुहुँदै, र हामी स्वाभाविक रूपमै जनताका प्रतिनिधिहरू, जनताका सेवकहरू जनताको घर दैलोमा जाँदा र जनताको काम गरिरहँदा हामीले गरेका कामहरू समाजमा कति राम्रा होलान्, कति समाजले अलिकति यसो गरिदिएको भए हुन्थ्यो, यो नगरिदिएको भए हुन्थ्यो भन्ने कुरा पनि हुन्थ्यो होला। यी सबै कुराहरू तपाईँ पत्रकारहरूको माध्यमबाट समाजलाई सुसूचित गराउने कुरामा तपाईँहरू अब्बल हुनुहुन्छ। तपाईँहरू अगाडि बढ्नुभएको छ, अगाडि बढिरहनुहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। 12 सालमा स्थापना भएको पत्रकार महासङ्घ र ताप्लेजुङ जिल्लामा 60 सालमा स्थापना भएको यो पत्रकार महासङ्घ आजको दिनसम्म आउँदा म विगतलाई कोट्याउन चाहन्न। तपाईँहरू आफै विचार गर्नुहोस्। तपाईँहरू साँच्चै पत्रकारिताको क्षेत्रमा लाग्नु भएको थियो कि कुनै दलको विशेषमा लाग्नु भएको थियो? अघि कुरा उठेको छ, म यतिमै यो कुरा टुङ्ग्याउँछु। तपाईँहरूले के गर्नुभयो विगतमा? आग्रह पूर्वाग्रहको हिसाबमा गर्नुभयो कि साँच्चै समाजमा साँच्चै घटना घटेको थियो र त्यो कुरा बाहिर ल्याउनु भयो कि? मलाई राम्ररी हेक्का छ। म जनप्रतिनिधि भएर आउँदा तपाईँहरू त नेतृत्वमा हुनुहुन्न होला। आज त्यो नेतृत्व कुन ठाउँमा छ म त्यो ठाउँमा पनि बिर्सेँ। त्यो नेतृत्व को को थियो उहाँहरूको नामहरू पनि बिर्सेँ। तपाईँहरूले त्यही गतिविधि गरेर अहिलेसम्म आउनुभएको भए तपाईँहरू कस्तो पत्रकारिता हुन्थ्यो होला? तपाईँहरू आफै मनन गर्नुहोस्। मैले यति कुरा मात्रै राखेँ। र अहिले जुन नेतृत्व अहिले हामीले पाएको छौँ तपाईँहरूलाई हामी सलोट पनि गर्छौँ, सम्मान पनि गर्न चाहन्छौँ। ती भएका विकृतिहरूलाई, ती भएका विसङ्गतिहरूलाई तपाईँहरूले उछेल्दै अहिले तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ सदा सर्वदा तपाईँहरू त्यसमा लागिरहनुहोस्। यसैमा सबैको उज्जवल, ताप्लेजुङ जिल्लाको पनि उज्जवल भविष्य हुन्छ। हामी सबै राजनीतिक कर्मीहरू, सबै सुरक्षा निकायहरू सबैको त्यहाँ कल्याण होला, त्यो बाटोमा हामी सबै लागौँ। मैले अस्ति मात्रै सुने केही कुरा पत्रकार साथीहरूले हामी सबै यो 9वटा स्थानीय तहमा सबै एउटै दलको मात्रै छैनौँ, त्यही भित्र पनि छासमिसे पनि छ। त्यसले गर्दा हामीले गरेका राम्रा कामहरू अथवा हामीले गरेका नराम्रा कामहरू तपाईँहरूले समाचार अगाडि ल्याउँदै गर्दा तपाईँहरूलाई आफै पनि थाहा छ, अहिलेको नेतृत्वलाई पनि थाहा छ होला त्यो चाहिँ किन लेखेको, त्यो किन अगाडि बढाएको, यस्तो कुराहरू पनि आइरहँदो रहेछ। तपाईँहरू त्यसमा चाहिँ सचेत हुनुपर्छ। तपाईँहरूमा दृढ इच्छाशक्ति हुनु पर्यो, दृढ आत्मबल हुनु पर्यो। अघि नै श्रीमानले भन्नुभयो अरेको भरमा होइन,
तपाईँहरू ठ्याक्कै देखेको कुरामा त्यो दलले नि प्रेसर गर्यो भने पनि यो मैले नि देखेको हो, यो कुरा चाहिँ साँचो हो भने साँचो, बेठिक हो भने बेठिक भन्न सक्ने गरेको तपाईँहरू कति क्यापेबल हुनुहुन्छ त्यो कुरा तपाईँमा भर पर्छ। होइन मलाई त अलि दलको उसले गाली पो गर्छ कि त्यो साथी पो रिसाउँछ कि भन्ने कुरा तपाईँहरूतिर लाग्यो भने त तपाईँहरूले त्यो गर्न सक्नुहुन्न। त्यसले गर्दा तपाईँहरूको अहिलेको नेतृत्व त्यो कुरामा अब्बल हुनुहुन्छ भन्ने कुरा हाम्रो विश्वास छ र त्यसमा तपाईँहरू लाग्नुहोस्। धेरै कुरा अघि आयो, सबै पन्त सरले इतिहासै ल्याउनु भयो। तपाईँहरूले लेखेको कुराले त धेरै कुरा हुँदो रहेछ नि, अनि तपाईँहरूले लेखेको कुराले कसैको कारबाही हुने रहेछ, त्यो अख्तियारले पनि हेर्छ क्यारा। त्यो हेर्दै गर्दा अघि सिडिओ साहबले भन्नुभयो त्यो सबै पत्र पत्रिका यहाँबाट प्रसारण हुने कुराहरू चाहिँ सबै एउटै टेबलमा विश्लेषण गरिसकेपछि अनि यो फोगडको कुरा हो, यो चाहिँ साँचो कुरा हो भने ती फाइनल हुँदो रहेछ। त्यसले गर्दा हामीले लेख्दै गर्दा, हामीले कलम चलाउँदै गर्दा, कलम चोप्दै गर्दा यो आग्रह र पूर्वाग्रहमा राख्ने कुरा चाहिँ अन्त्य गर्नुपर्छ है साथी। यो चाहिँ गत वर्ष देखियो। नामै लियो भने त चुनाव आउन आँटेछ, फेरि रिसाउनुहुन्छ होला, बच्चालाई भोटै दिन कि भन्नुहुन्छ होला। एउटा नेताको पछि लाग्ने, त्यो नेता तल काबिनीमा आएको छैन त्यही ढोग्न पुग्ने, अनि त्यसले जे भन्यो लेखिहाल्ने। अरे बाप रे बाप। अनि त्यो पत्रकारको चाहिँ कुरा उठाउन पाइन्छ कि पाइँदैन? अलि म त जान्दिनँ, अलिक थोरै थोरै पढेको। अनि मेरो छोराहरू काठमाडौँ पढ्छन्, त्यो सालालाई मुद्दै हाल्नुपर्छ है। त्यसलाई मुद्दा हाल्यो भने ठ्याक्राकै पर्छ भन्छन् कि। अहिले त सबै बाटो हुने भयो। त्यसले गर्दा त्यो बाटोमा नलागौँ। जे गरे पनि, जुन जुन तहमा रहे पनि हामीले आफ्नो गाउँपालिका, आफ्नो नगरपालिका, समग्र ताप्लेजुङ जिल्लाको उन्नयन प्रगतिमा हामी सबै लाग्ने हो। हामी एक दिन होला नि, एकछिन होला, एक महिना होला, हामी आफ्नो आफ्नो पार्टी, आफ्नो आफ्नो दलको, म त अहिले पनि आह्वान गर्छु, व्यक्तिलाई किन गाली गर्ने, दललाई किन गाली गर्ने? आफ्नो आफ्नो दृष्टिकोण अनुसार हामी सबैले भोट मागौँ। जनताले जसलाई रुचाउँछन् त्यो आइजान्छ। त्यस पछाडि त सबैजना यो विकास निर्माणमा म अघि ठट्टापन ताप्लेजुङ त बडा गजबको छ कि, यो नभएको कुरा गर्ने जिल्ला के। त्यही इलामलाई हेरौँ न, इलाममा आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि त्यो 48वटा गाउँपालिका भएको, गाविस भएको, 48 मोटर बाटो पुगेको। त्यहाँ त हाम्रा जिल्लाका भन्दा अब्बल नेताहरू, ठुल्ठुला नेताहरू, काङ्ग्रेसका, कम्युनिस्टका, अरू दलका पनि, तर त्यो विकास निर्माणको कुरामा त सबै एक ठाउँमा हुने। त्यो गऱ्यो भने छिटो छिटो राम्रो कामको लागि, अघि सिडिओ साहबले भन्नुभयो, यो राम्रो काम गर्नको लागि चाहिँ यो मेरो दल, मेरो पार्टी, मेरो साथी भन्नु परेन नि। राम्रो काम त सबैले गरौँ न, नराम्रो काम पो सबैले नगरौँ। अघि कुरा निकाल्नुभयो विष्णुजीले, श्रीमान श्रीमतीको झगडा चाहिँ बङ्गै निकालिदिइहाल्ने होइन, केमा भएको छ त्यो कुरा नगर्ने। तर त्यसले राष्ट्रलाई, त्यसले आफ्नो जिल्लालाई, त्यसले आफ्नो समग्र गाउँपालिकालाई, नगरपालिकालाई क्षति कति पुर्याउँछ, त्यसले फाइदा कति पुर्याउँछ, त्यो बाटोमा जाने गरेको अगाडि बढौँ। तपाईँहरू 60 सालमा स्थापना भएको यो पत्रकार महासङ्घले अहिले त पहिला त सुनिँदैन थियो, अहिले त दिनै सुनिन्छ नि। मान्छेहरू गाउँ गाउँमा कुरा गर्छ, होइन मान्छे कति मर्दो रहेछ, पहिला त यत्तिकै मर्थ्यो होला नि, सुनिँदैन। तपाईँहरूले यहाँ कुरा उठेन, तपाईँहरूले धन्दाकालको बेलामा त धेरै राम्रो काम गर्नुभयो नि, अहिले कसैले उठाउनु भएन। कति मान्छेहरू अपहरण भयो, नेपाली पुलिसहरू अपहरण भएर ल्यायो। हाम्रो पत्रकार साथीहरू, ताप्लेजुङको साथीहरू, अहिले भएको नेतृत्व पनि होला, गएको नेतृत्व पनि होला, अरू साथी सबै पुग्नुभयो, त्यसलाई बचाउने काम गर्नुभयो, छुट्याउने काम गर्नुभयो, वार्ता गर्ने काम गर्नुभयो, दुईतिर भएको द्वन्द्वलाई मिलाउने कुरा गर्नुभयो। त्यो कुरा त तपाईँहरूले महत्त्वपूर्ण काम गर्नुभयो नि। तपाईँहरू त धन्यवादको पात्र हुनुहुन्छ। त्यो बेला कोभिडको महामारीको बेलामा जे कुराहरू लेख्नुभयो, यो कोभिडमा राम्रो लेख लेखेर तपाईँहरू पुरस्कृत पनि हुनुभयो, यहाँ हामीले पुरस्कार पनि बाँड्यौँ। तपाईँहरू त्यो रचनात्मक बाटोमा जुन लाग्नुभएको छ, तपाईँहरूले यस्ता कुराहरू, अघि भूकम्पको कुरा आयो, बाढी पहिरोको कुरा आयो, तपाईँहरू अग्रपङ्क्तिमा हुनुहुन्छ, सत्य तथ्य खबरहरू बाहिर ल्याउनुहुन्छ, त्यो कुरामा तपाईँहरू लागिरहनुहोस्। उहाँ हुनुहुन्थ्यो फुङनिङ नगरपालिका प्रमुख छत्रपति प्याकुरेल। चैत 16 गते पत्रकार महासङ्घको स्थापना दिवस 2012 साल चैत 16 गते पत्रकार महासङ्घको स्थापना भएको हो। दिवसको अवसरमा ताप्लेजुङको पत्रकारितामा तपाईँको दृष्टिकोण विषयमा वक्ताहरूको यो धारणासँगै आजको कार्यक्रमबाट बिदा माग्छौँ।
नमस्ते।